शहरको भिडभाड अनि कोलालबाट केही समय टाढा नुवाकोटको शिवपुरी गाउँपालिका 6 स्थित चिलाउने गाउँमा लुकेको एउटा सुन्दर गन्तव्य चिलाउने गाउँ झरना। हरियाली जंगल, चिसो हावा अनि झरनाको कलकल आवाज प्रकृतिसँग रमाउन चाहनेका लागि यो ठाउँ निकै नै मनमोहक रहेको छ। यो ठाउँसम्म कसरी पुग्ने लगायत सम्पूर्ण डिटेल्सको लागि पुरा भिडियो हेरेर साथ दिनुहोला है त। आजको मेरो यात्रा सुरु हुन्छ ललितपुरबाट। तपाईहरु पनि काठमाडौँ भ्यालीको जुनसुकै ठाउँबाट आउँदै हुनुहुन्छ भने पनि फर्स्टमा सामाखुसी चोक आउन पर्ने हुन्छ। आजको मेरो रुट हुनेछ सामाखुसी, टोखा, गुर्जे, भन्ज्याङ, अर्खौले, समुन्द्रदेवी हुँदै चिलाउने गाउँ झरनासम्मको। सामाखुसीबाट चिलाउने गाउँ झरनासम्मको डिस्टेन्स करिब 21 किलोमिटर मात्र रहेको छ। त्यसैले तपाईलाई टाइम पनि 1 देखि 1.5 घण्टा मात्रै लाग्नेछ। बाटो पनि 95% नै पिच रहेको छ। ल यो अगाडिको दृश्य चाहिँ सूर्यचोर भए माथिको डाँडा अनि यहाँ चाहिँ भेटघाट गुर्जे भेटघाट रेस्टुरेन्ट छ अनि यो अगाडि चाहिँ पुलिस चौकी छ, चेकिङ पनि भइरहेछ यहाँनिर हैन। हो सिधै जानु भने चाहिँ तपाईहरु चाहिँ गुरुङ गाउँ हुँदै बिदुर रसुवा पुग्न सक्नुहुन्छ भने चाहिँ यहाँबाट चाहिँ राइट जाने बाटो छ है त। गुर्जे होम माउन्ट भ्यू होमस्टे लेखेको बोर्ड पनि छ अनि यहाँबाट ठ्याक्कै राइट लिनु भने चाहिँ साँगुरो बाटो छ, सानो बाटो। अनि त्यो बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ समुन्द्रदेवी, खोले गाउँ, लखेनश्वरीतिर जाने बाटो छ है। त्यस्तो ओह्रालो तल छ अनि हामीले चाहिँ यो नुवाकोट जाने अब हाइवे छोडेर चाहिँ हामी यो राइट साइडको बाटो लिएर जानुपर्ने हुन्छ। यो रेस्टुरेन्टको तल बाटो है त। गुर्जे भन्ज्याङबाट भित्रको बाटो पिच नै भए पनि ठाउँ ठाउँमा पहिरो गएर बाटो बिग्रिएको रहेछ। अन द वे यस्तो सानो झरनाहरू चाहिँ टन्नै भेटिन्छ। आफ्नो यात्रालाई एकछिन पज गरेर फोटो भिडियो खिच्न चाहिँ नबिर्सिनु होला। सामाखुसी चोकबाट हिँडेको करिब 1.5 आवर्समा म अब झरना नजिक आइपुगेँ। ल हामी चाहिँ यो बाटो आएको अनि सिधै चाहिँ लखेनश्वरी जाने बाटो भएपछि हल्का ग्राभेल छ है त। अब यहाँनिर चाहिँ राइट साइडमा सानो गल्ली छ। यो सानो बाटो लिएर तपाईहरु 5-10 मिनट अगाडि जानुभयो भने अनि तलपट्टि झर्नुभयो भने चाहिँ चिलाउने गाउँ झरना छ है त। ल यता तलपट्टि अलिअलि गाउँ छ, त्यो गाउँको नाम चिलाउने गाउँ अनि त्यो ठ्याक्कै गाउँको तलपट्टि चाहिँ चिलाउने गाउँ झरना छ है त। हामी जाँदैछौँ ल। दिदी यहाँबाट झर्न मिल्छ? झर्ना हजुर एक बारीबाट पनि झर्न मिल्छ होइन? बाटै छ, हो बाटो नै छ, सर्टकट बाटो। ए ल हामी चाहिँ चिलाउने गाउँ झरना जाँदैछौँ अनि बाटो चाहिँ अगाडिबाट अलिक घुमाउरो छ। हामी चाहिँ सर्टकट लिएर चाहिँ ठ्याक्कै झर्नाभन्दा अलिकति अगाडि पुग्छौँ। नुवाकोट स्थित चिलाउने गाउँ झरनाको यात्रा आजलाई यति नै। नेक्स्ट वाटरफल एपिसोड लिएर म चाँडै नै आउनेछु। थ्याङ्क यू फर वाचिङ।